नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। धेरै साथीहरूले डेट एन्ड क्यालेन्डरमा कन्फ्युजन भयो भन्नुभयो, त्यसैले मैले केही क्वेसनहरू डेट एन्ड क्यालेन्डरको बारेमा आज प्रस्तुत गर्न गइरहेको छु। अब पहिलो प्रश्न यस प्रकार रहेको छ, जस्तै हामीलाई जुलाई एघार अथवा जुलाई एघार नदिएर अथवा हामीलाई के सोध्न सक्छ भन्दा जनसंख्या दिवस 2016 को कुन बार पर्छ अथवा 2016 को जनसंख्या दिवस कुन बार पर्छ भनेर पनि सोध्न सक्छ, अथवा जुलाई 11 2016 कुन बार पर्छ भनेर पनि सोध्न सक्छ। यस्तो प्रश्नको उत्तरमा अब हामीलाई जुलाई 11 निकाल्नु छ, यहाँ अरू दिएको छैन, कम्पेयर गर्ने कुरा दिएको छैन भने हामीले आजको दिनसँग कम्पेयर गर्ने, आज मार्च 9 हो है, यदि आजको दिन भनेको मार्च 9 2017 आज कुन बार हो, बिहिबार हो, बिहिबार भई 2016 जुलाई 11 कुन बार पर्छ, बार पर्छ। अब यससँग कम्पेयर गर्ने, किन यससँग कम्पेयर गर्ने भन्दा हामीलाई कम्पेयर गर्ने कुरा दिएको छैन, नदिएपछि आजको दिनसँग हामीले त्यसलाई तुलना गर्छौँ। 2016 को जनसङ्ख्या दिवस कुन बार पर्छ भनेर पनि सोध्न सक्छ, जुलाई 11 2016 कुन बार पर्छ भनेर पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा हामीले के निकाल्ने भन्दा आजको दिन छ, जुन बार छ, जुन वर्ष छ, त्यससँग कम्पेयर गरेर निकाल्ने। अब यसको लागि अब हामीलाई सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा जनवरीदेखि डिसेम्बरसम्म लगातार नम्बरहरू अथवा वर्ष के अरे महिनाहरू चाहिँ काउन्ट गर्दै जाने, जनवरीदेखि नै लेख्ने, अगाडिको निकाल्नु पछाडिको निकाल्नु भन्ने कुरा पछि सोच्ने, पहिला हामीले वर्ष हेर्छौँ, 2017 2016 घटाइदेऊ, 2016 घटाउँदाखेरि एक वर्ष रहन्छ। अब यो लिप इयरमा पर्छ कि पर्दैन 2016 भन्ने कुरा आउँछ, तपाईँहरूले ध्यान दिनुहोला, लिप इयरमा जहिले पनि फेब्रुअरी 29 महिना हुन्छ। अब यहाँ फेब्रुअरी काउन्ट गर्नुपर्छ कि पर्दैन, 2016 फेब्रुअरी काउन्ट गर्नुपर्छ कि पर्दैन भन्दा हामीले 2016 फेब्रुअरीलाई काउन्ट गर्नु पर्दैन। फेब्रुअरी जब काउन्ट गर्नु पर्दैन भनेपछि हामीले लिप इयर जोड्नु परेन। यदि फेब्रुअरी काउन्ट गर्नुपर्ने अवस्था आयो भने मात्र हामीले के गर्छौँ, लिप इयर काउन्ट गर्छौँ अथवा जोड्छौँ। तर यहाँ फेब्रुअरी कटिसकेको छ, जुलाई छ, अब हामी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई पछिको कुरा छ, त्यसैले गर्दा जुलाईमा आएको कुरा हुनाले हामीलाई फेब्रुअरी 2016 फेब्रुअरी काउन्ट गर्नु पर्दैन। 2016 फेब्रुअरी काउन्ट गर्न नपर्नु भनेको हामीले लिप इयर जोड्नु पर्दैन। त्यसैले धेरै साथीहरूले लिप इयरमा समस्या देख्नु भएको छ, यो केही पनि समस्या होइन। लिप इयरको लागि यदि तपाईँहरूले फेब्रुअरी महिनाको 29 तारिक भेट्नुभयो भने अथवा फेब्रुअरी महिना काट्नुपर्ने स्थिति आयो भने मात्र हामीले के गर्नुपर्छ, लिप इयर जोड्नुपर्छ। लिप इयरमा जहिले पनि मैले पहिले पनि भनेको थिएँ, लिप इयरमा एक दिन बढी हुन्छ, तर कुन दिनको बढी हो भन्दा फेब्रुअरी महिनाको 29 तारिक बढी हो। 2016 लिप इयर हो तर हामीलाई फेब्रुअरी यहाँ काउन्ट गर्नु पर्दैन, त्यसैले हामीले के गरेको, यहाँ चाहिँ लिप इयर जोड्नु परेन। अब यो एक वर्ष अगाडि ध्यान दिनुलाई, 2017 अहिले हो, 2016 हामीलाई के सोधेको छ, जनसङ्ख्या दिवस सोधेको छ, त्यसैले यो -1 भयो। अब हामीले महिना राख्दाखेरि हामीले ध्यान नदेऊ, यहाँ हामीलाई जुलाई छ, अहिले हाम्रो मार्च छ, अब मार्चबाट लेख्दै जाउँ, मार्च अप्रिल मे जुन जुलाई, जुलाईमा 11 दिन जानु छ, मार्च आज 9 तारिक गइसक्यो, जनवरी फेब्रुअरी मार्चको 31 महिना हो, 31 महिनामा 9 दिन गइसक्यो भनेपछि बाँकी रहेको दिन भनेको कति, 31 9 घटाउँदा 22 दिन बाँकी रह्यो। अप्रिल 30 महिना हो, मे 31 महिना हो, जुन 30 महिना हो, जुलाई 31 थियो तर अब हामीलाई 11 भन्दा अगाडि जानु पर्दैन। अब पहिला यसमा चाहिँ निकालौँ, 7 भाग गर्दा यहाँ शेष 4 रहन्छ, यहाँ 7 भाग गर्दा 2 रहन्छ, यहाँ 3 रहन्छ शेष, यहाँ 2 शेष रहन्छ, यहाँ 1 शेष रहन्छ। पहिला यसलाई जोडौँ, 1+2 3 6 7 8 8 4 12, ध्यान दिनुहोला 12 आयो। अब बल्ल हामीले ध्यान देऊ यो प्लस हो कि माइनस हो, अहिले हामी मार्चबाट सुरु गरेका छौँ, हामीलाई निकाल्नु पर्ने के छ, जुलाई छ,
जुलाई निकाल्नु पर्ने भनेपछि मार्च पछि जुलाई आउँछ कि मार्च भन्दा अगाडि जुलाई आउँछ जनवरी देखि काम गर्दै जानु भने मार्च भन्दा पछाडी जुलाई आउँछ पछाडी जहिले पनि निकाल्नु पर्ने छ अथवा फ्युचरलाई निकाल्नु पर्ने छ चाहे महिना होस् चाहे वर्ष होस् यदि हामी फ्युचरलाई निकाल्नु पर्ने छ भने त्यसलाई हामी के गर्नु पर्ने हुन्छ जोड्नु पर्ने हुन्छ त्यसैले यो के हुन्छ प्लस हुन्छ त्यसैले हामीले यहाँ के गरौ प्लस 12 गरौ ध्यान दिनु होला यो प्लस 12 हो यो माइनस 1 हो भनेपछि प्लस 12 बाट माइनस 1 घटाउँदा कति हुन्छ माइनस प्लस 11 हुन्छ अब प्लस 11 एक हप्तामा 7 दिन हुन्छ त्यसैले यदि 7 ले तपाईले यो 11 लाई भाग गर्नु भयो भने शेष कति रहन्छ 4 रहन्छ तर यो 4 प्लस कि माइनस प्लस हो किनभने यहाँ प्लस छ प्लस 4 भएको हुनाले आज बिहीबार हो ध्यान दिनु होला आज बिहीबार हो 4 दिन पछाडि सरेको छ शुक्रबार शनिबार आइतबार सोमबार 4 दिन शुक्रबार शनिबार आइतबार सोमबार भनेपछि अब कुन बार पर्दो रहेछ जुलाई 11 सोमबार पर्दो रहेछ सोमबार पर्छ अर्को प्रश्न यस प्रकार छ दोस्रो नम्बर प्रश्न ए लीप इयर कसरी जोड्ने भन्ने कुराहरु चाहिँ म तपाईलाई सिकाउँछु यसमा यदि 2017 मार्च 9 आजको दिन बिहीबार भए जनरलै भए 2016 जनवरी 9 कुन बार पर्छ सबैभन्दा पहिला हामीले 2017 बाट 2016 घटाइदियौ ठूलो बाट सानो घटाउ पहिला वर्ष गरौ 2017 बाट 2016 घटाइदियौ एक आउँछ अब ध्यान दिनु होला 2016 जनवरी 9 दिएको छ अब 2017 मा आउँदाखेरि जनवरी देखि अब फेब्रुअरी पुरै महिना पर्छ कि कट्दैन पहिला त्यो ध्यान दिने किन भन्दा जनवरी दिएको छ फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर हुँदै फेरि जनवरी 2017 को जनवरी मा आउँछ त्यसैले यसले फेब्रुअरी काटेर आउँछ अथवा फेब्रुअरी महिना पुरै काउन्ट गरेर आउँछ र 2016 को वर्ष भनेको लीप इयर हो यहाँ अनि हामीले जुलाई भएको उनाले लीप इयर जोडेनौ किन जोडेनौ भन्दा त्यहाँ फेब्रुअरी काउन्ट गर्नु पर्थेन 2016 को फेब्रुअरी गर्नु पर्थेन तर यहाँ त के छ भन्दा 2016 को फेब्रुअरीलाई पनि काउन्ट गर्नु पर्छ त्यसैले फेब्रुअरीलाई काउन्ट गर्दाखेरि फेब्रुअरी 29 को महिना हुन्छ 2016 मा लीप इयर हो त्यसैले 29 को महिना हुन्छ भनेको प्लस 1 जोड्नु पर्छ त्यसैले यहाँ एउटा लीप इयर जोडेर यहाँ 2 भयो अब यो माइनस कि प्लस भन्दा हामीलाई 17 को दिएको छ 2016 को निकाल्नु छ तपाईहरु अहिले 30 वर्षको हुनुहुन्छ एक वर्ष अगाडि कति हुनुहुन्थ्यो भने भने तपाई आफै स्वतः के हुनुहुन्छ माइनस गर्नुहुन्छ भनेपछि 2016 को निकाल्नु पर्ने छ 2017 को दिएछ भने एक वर्ष पहिलाको दिएको हुनाले यो चाहिँ के हुने भयो पास्ट हुने हुनाले माइनस हुने भयो माइनस दुई हुने भयो अब हामीले काउन्ट गर्नुपर्ने के हो यहाँ दिएको छ मार्च र जनवरी अब महिना गन्दै जाँदा जनवरी पछि मार्च आउँछ त्यसरी यहाँ जनवरी लेखौ जनवरी फेब्रुअरी मार्च मार्च हामीले कतिको दिएको छ 9 तारिखको दिएको छ 9 गतेको दिएको छ भने जनवरी हामीले कतिको सोधेको छ 9 को सोधेको छ जनवरी महिना कतिको 31 को पहिलो 31 हुन्छ 31 बाट 9 घटाउनु भयो भने बाँकी रहन्छ कति 22 फेब्रुअरी 28 फेरि फेब्रुअरी कतिको जोड्नु पर्ला भन्ने सोच्नु होला फेब्रुअरी जहिले पनि 28 जोड्नुस् यदि लीप इयर आएको छ भने हामीले यहाँ वर्षमा जोडिहाल्छौँ त्यसैले यहाँ हामीलाई फेब्रुअरी कतिको काउन्ट गर्नुपर्छ भनेर हेर्नु पनि पर्दैन 29 को गर्ने कि 28 को गर्ने भनेर टाउको दुखाउनु पनि पर्दैन किनकि हामीले यहाँ जोड्ने भनेको 28 मात्रै हो यदि लीप इयर आयो भने हामी यता ट्रान्सफर गरिदिइहाल्छौँ त्यसैले गर्दाखेरि अब यहाँ हेर्नुहोस् 7 ले भाग गर्दा यहाँ 2 शेष रहन्छ यहाँ 7 ले भाग गर्नु भने 0 शेष रहन्छ यहाँ 7 ले भाग गर्नु भने 1 शेष रहन्छ अब यो भनेको 3 2 र 1 जोड्दा 3 यो 3 प्लस हो कि माइनस हो अब बल्ल ध्यान दिनुहोस् किन भन्दा हामीलाई के दिएको छ फ्युचर मन्थ दिएको छ मार्च दिएको छ अगाडिको महिना सोधेको छ जनवरी सोधेको छ मैले तपाईँलाई बारम्बार भनिरहेको थिएँ यदि वर्ष पनि अगाडिको दिएर पछाडिको सोध्यो पास्ट दिएर फ्युचर सोध्यो भने प्लस गर्ने फ्युचर दिएर पास्ट सोध्यो भने माइनस गर्ने त्यस्तै यहाँ महिना पनि जनवरीदेखि काउन्ट गर्दै जाँदाखेरि मार्च भनेको जनवरी पछाडि आउँछ पछाडि आउने हुनाले जनवरी दिएर यदि मार्च सोध्यो भने प्लस गर्ने तर हामीलाई त्यो सोधेको छैन के सोधेको छ भन्दा मार्च दिएको छ जनवरीमा आउनु छ भनेपछि मार्च पछाडि छ यो दिएकै छ अगाडिको निकाल्नु पर्ने छ भने यो के हुन्छ माइनस हुन्छ यो माइनस 3 यो माइनस 3 दुईटै माइनस भएको हुनाले माइनस र माइनस जोडिदिनुस् दुईटा माइनस 3 माइनस 2 जोड्दा माइनस 5 हुन्छ माइनस 5 भनेको अब ध्यान दिनु होला अब हामीले काउन्ट गर्ने हो
माइनस भने पछि पछाडी जाने अब आज के बार हो भनेको मार्च 9 मा के बार छ बिहीबार दिएकै छ हामीले के भन्छ मार्च 9 मा बिहीबार छ भनेपछि अब माइनस 5 पछाडी जानु पर्यो बिहीबार भन्दा अगाडि के आउँछ बुधबार मंगलबार सोमबार आइतबार शनिबार 1 2 3 4 5 हेर्नु है यदि यो बार छ भने यसरी पछाडी जाने प्लस भएको भए शुक्रबार शनिबार हुँदै जान्थ्यो माइनस भएको नाले पछाडी जाने भनेको बिहीबार दिएको छ बुधबार 1 मंगलबार सोमबार आइतबार शनिबार त्यसैले जनवरी 9 2016 कुन बार पर्दो रहेछ जनवरी 9 2016 शनिबार पर्छ शनिबार पर्छ यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने शेयर गर्न नबिर्सनु होला सब्स्क्राइब गर्नु होला र जति सक्दो साथीहरुलाई शेयर गर्नु होला जसले गर्दा घरमा बसेर पनि साथीहरुले भिडियो मार्फत लोकसेवाको तयारी गर्न सक्नुहुनेछ हस्त हेर्दिनु भएकोमा धन्यवाद